त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थानको अभिन्न अङ्ग हो। यसले दुई फरक कार्य गर्दछ। शिक्षण अस्पतालको रूपमा यसले संस्थानको शैक्षिक प्रशिक्षण कार्यक्रमहरू, आधारभूत, स्नातक र स्नातकोत्तरको लागि व्यावहारिक क्षेत्र प्रदान गर्दछ र राष्ट्रिय आविष्कारको रूपमा उनीहरूलाई आवश्यक पर्नेहरूलाई चिकित्सा हेरचाह र सेवाहरू प्रदान गर्दछ। नेपालमा चिकित्सा शिक्षाको विकासमा शिक्षण अस्पतालको स्थापना एउटा महत्त्वपूर्ण कार्य थियो र नेपालको इतिहासमा त कोसे ढुङ्गा नै आडित भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल नेपालको प्रसिद्ध सार्वजनिक अस्पताल हो। यो सन् 1982 मा स्थापना भएको थियो। सुरुमा 300 शैय्याको वा 300 बेडको सुविधा थियो, जो अहिले बढेर 700 भन्दा बढी शैय्याको वा बेडको सुविधा रहेको छ। यो अस्पताल त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा संस्थानको लागि शिक्षण र अनुसन्धान गतिविधिहरूको साइट हो। बिरामीले अस्पताल खचाखच भरिने, चिकित्सक र स्वास्थ्यकर्मी अत्तालिने अवस्थामा पनि उनीहरूको साँघुरो संरचनाभित्र परिउपचार पद्धति सहज र फराकिलो पार्न उनीहरू लागि परेका छन्। इमर्जेन्सी वार्डमा नियमित देखरेखमा पनि बढी खटिने नर्स नै हुन्। सामान्य बेडका बिरामीलाई प्रति 2 देखि 2 घण्टाको फरकमा नर्सहरूले निरीक्षण गर्छन्। उनीहरूको आवश्यक औषधि खुवाउने र बिरामीको अवस्था बुझ्छन्। महामारी पछि नर्सहरूको र यो चिकित्सकहरूको अहिले आएर त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा उनीहरूको कार्य एकदम सराहनीय छ। तर साँघुरो संरचनामा एउटा बेडमा 2 जनासम्म बिरामीलाई राखेर हेरचाह गर्दा त्यहाँ समस्या जटिल भएको देखिन्छ। यति मात्र होइन, त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालले सञ्चालन गरेको फार्मेसीमा सबै खाले औषधि राखिएको छैन, जसका कारण अस्पताल परिसरभित्र रहेका निजी फार्मेसीले औषधि र अन्य स्वास्थ्य सामग्रीमा चर्को मूल्य असुल्ने गरेका छन्। अस्पतालकै हाताभित्र रहेका निजी फार्मेसीले बढी मूल्य असुलेपछि बिरामी मर्कामा पर्ने देखिन्छ। अस्पतालभित्र 5 जन्य फार्मेसी, त्रिवी फार्मेसी तथा होर्डिङ बोर्ड समेत नटासी राखिएका फार्मेसीले बिरामीलाई ठग्ने गरेका छन्। अस्पताल बाहिरको तुलनामा अस्पतालभित्र रहेका फार्मेसीले बढी मूल्य लिने गरेका छन्। औषधि तथा अन्य मेडिकल सामग्रीमा खरिद गर्दा समेत ठगी गरेको बिरामी गुरुवाहरूको गुनासो छ। तर त्रिवी अस्पतालमा जनशक्तिको कमीको बीच पनि शिक्षण अस्पतालले देखाएको सक्रियता सबैको लागि उदाहरणीय छ। दक्षिण एसियामै राम्रो उपचार गृह र चिकित्सा विधाको उत्कृष्ट तालिम तथा अनुसन्धान केन्द्रका रूपमा टिचिङ अस्पतालले विशिष्ट पहिचान बनाएको धेरै विज्ञहरूले प्रशंसा गरेका छन्। विक्रमी सम्वत 2040 असार 31 गते स्थापना भएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले सुरुमा 300 शैय्या मार्फत सेवा प्रदान गरी पनि हाल सेवा विस्तार गरी 1000 शैय्या मार्फत बिरामीलाई सेवा प्रदान गर्दै आएको छ। उक्त अस्पतालले पछिल्लो समय पेडियाट्रिक सर्जरी, पेडियाट्रिक आइसियु, सुरेश वाग्ले क्यान्सर सेन्टर लगायत सेवा विस्तार गरेको छ। केही समय अगाडि अस्पतालले निरन्तर 25 वर्षभन्दा बढी समय सेवा गर्ने 75 जना कर्मचारी, डाक्टर तथा नर्सलाई दीर्घ सेवा पदकबाट सम्मान गरेको थियो। त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा 60 भन्दा बढी स्वास्थ्य विधामा पढाइ हुँदै आएको छ। हामीले त्रिवी शिक्षण अस्पतालको निरीक्षण गर्दा त्यहाँको प्राङ्गणदेखि त्यहाँको बाहिरी वातावरण र सुन्दर मनोरम दृश्यलाई पनि हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ। आउनुहोस् त्रिवी शिक्षण अस्पतालको भ्रमण गरौँ।